नमस्कार सम्पूर्णमा लोकसेवा अल च्यानलमा यहाँहरूलाई स्वागत छ। सदाको जस्तै नयाँ भिडियो ल्याउने क्रममा राष्ट्रिय वाणिज्य बैंक, नेपाल राष्ट्र बैंक, नेपाल बैंक लिमिटेड र कृषि विकास बैंक तयारी गर्ने साथीहरूका लागि ऐन सम्बन्धी भिडियो ल्याउने क्रममा तपाईहरुकै भोटिङ सिस्टमका आधारमा आज सम्पत्ति शुद्धिकरण मनी लन्डरिङ निवारण ऐनबाट हामीले नयाँ भिडियो लिएर उपस्थित भएका छौं। कृपया यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। साथै नजिकै रहेको बेल आइकन पनि दबाउन सक्नुहुनेछ, जसले गर्दा हामीले राखेका प्रत्येक भिडियोहरू प्राप्त गर्न सकिनेछ। साथै 300 सब्स्क्राइब पुगेकोमा तपाई सम्पूर्ण सब्स्क्राइब गर्ने साथीहरूलाई धन्यवाद दिन चाहन्छु। सुरु गरौं आजको पहिलो क्वेशन। सम्पत्ति शुद्धिकरण मनी ल्यान्डरिङ निवारण ऐन 2064 मा राष्ट्रिय समन्वयन समितिको गठन तथा काम कर्तव्य र अधिकार सम्बन्धी के कस्तो व्यवस्था छ? लेख्नुहोस्। उत्तर: अपराधजन्य कार्यबाट प्राप्त सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी गर्ने कार्यलाई निवारण गर्न तर्जुमा गरिएको सम्पत्ति शुद्धिकरण मनी ल्यान्डरिङ निवारण ऐन 2064 मा राष्ट्रिय समन्वयन समिति गठन तथा काम कर्तव्य र अधिकार सम्बन्धी देहाय बमोजिमको व्यवस्था गरिएको छ। राष्ट्रिय समन्वयन समितिको गठन: क. सचिव अर्थ मन्त्रालय संयोजक, ख. सचिव कानून न्याय तथा संसदीय व्यवस्था मन्त्रालयको सदस्यको रूपमा रहने, ग. सचिव गृह मन्त्रालय सदस्यको रूपमा रहने, घ. सचिव परराष्ट्र मन्त्रालय सदस्यको रूपमा रहने, न. सचिव प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सदस्यको रूपमा रहने, च. नायब महान्यायाधिवक्ताको कार्यालय सदस्यको रूपमा रहने, छ. सचिव अख्तियार दुरुपयोग अनुसन्धान आयोग सदस्यको रूपमा रहने, ज. डेपुटी गभर्नर राष्ट्र बैंक सदस्यको रूपमा रहने, झ. प्रहरी महानिरीक्षक नेपाल प्रहरी सदस्यको रूपमा रहने, ज. एवं प्रमुख सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग सदस्यको रूपमा रहने, वित्तीय जानकारी इकाइको प्रमुख राष्ट्रिय समन्वयन समितिको सचिवको रूपमा कार्य गर्ने तथा वित्तीय जानकारी इकाइले राष्ट्रिय समन्वयन समितिको सचिवालयका रूपमा काम गर्ने व्यवस्था गरिएको छ। कृपया यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै नजिकै रहेको बेल आइकन दबाई अल नोटिफिकेसन गर्नुहोला, जसले गर्दा हामीले राखेका प्रत्येक भिडियोहरू प्राप्त गर्न सक्ने हुनेछ। दिनदिनै जसो हामीले नयाँ ऐन सम्बन्धी भिडियोहरू राखेका छौं। क्रमशः अरू खण्डको भिडियोहरू पनि राख्दै जानेछौं। राष्ट्रिय समन्वयन समितिको काम कर्तव्य र अधिकार: सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर निवारण गर्ने सम्बन्धमा अपनाउनु पर्ने नीति तयार गर्ने, नेपाल सरकार समक्ष पेश गर्ने। 2. सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी राष्ट्रिय तथा क्षेत्रगत जोखिम मूल्याङ्कन सम्बन्धी र कार्यको सहजीकरण तथा समन्वयन गर्ने र जोखिम व्यवस्थापन तथा न्यूनीकरणका लागि आवश्यक नीतिगत तथा अन्य उपयुक्त व्यवस्था गर्ने गराउने। 3. सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर निवारण गर्ने सम्बन्धमा नेपाल सरकारले गरेको निर्णय कार्यान्वयन गर्ने गराउने। 4. नेपाल सदस्य भएको अन्तर्राष्ट्रिय सङ्घ संस्थाले सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर निवारण गर्ने सम्बन्धमा तयार गरेको मापदण्ड वा नीति
आवश्यकता अनुसार कार्यान्वयन गर्ने नेपाल सरकार समक्ष सिफारिस गर्ने। 5 सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर निवारण गर्ने सम्बन्धमा सम्बन्धित निकायलाई निर्देशन दिने र सो निर्देशन बमोजिमको कार्य भए नभएको अनुगमन गर्ने। सम्बद्ध निकाय, नियमनकारी निकाय तथा वित्तीय जानकारी इकाइले आफूले सम्पादन गरेका काम कारबाही सम्बन्धी वार्षिक प्रतिवेदनका सम्बन्धमा छलफल गरी आवश्यक समन्वयन गर्ने। सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर निवारण गर्ने सम्बन्धमा सम्बन्धित विषयमा नेपाल सरकारले तोकिएको अन्य कार्य गराउने। सम्पत्ति शुद्धिकरणका कारण समाजमा पर्ने प्रभावहरू। गैर कानुनी रूपमा आर्जित आयलाई रूपान्तरण गर्दै वैध बनाउने प्रयासलाई सामान्य अर्थमा सम्पत्ति शुद्धिकरण भनिन्छ। यो वित्तीय कारोबारको त्यस्तो पाटो हो जसमा सामान्यतया कुनै कसुर वा अपराधिक कार्यबाट आर्जित आम्दानीलाई वैध सम्पत्तिमा बदलेर विभिन्न ढङ्गले कानुनी स्वरूप दिने प्रयास गरिन्छ। अर्को शब्दमा भन्नुपर्दा सम्पत्ति शुद्धिकरण वित्तीय कारोबारको त्यस्तो पक्ष हो जसमा आफूले अवैध वा कसुर गरी कमाएको सम्पत्तिको वास्तविक उत्पत्ति र स्रोत लुकाउने एवं छिपाउने र विभिन्न वित्तीय कारोबारको माध्यमबाट नयाँ कानुनी स्रोत सिर्जना गर्ने प्रयास गरी त्यस्तो सम्पत्तिलाई शुद्ध बनाउने प्रयत्न भएको हुन्छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी अन्तर्राष्ट्रिय संस्था वित्तीय कारबाही कार्यदल फाइनेन्सियल एक्सन टास्क फोर्स FATF ले सम्पत्ति शुद्धिकरणलाई अपराध जस्तो नराम्रो स्रोतबाट प्राप्त आम्दानीलाई छिपाउन गरिने प्रक्रिया भनी परिभाषित गरेको छ। त्यस्तै सम्पत्ति शुद्धिकरणलाई वित्तीय कारोबारमा गैरकानुनी आर्जनको परिचय, स्रोत वा गन्तव्यलाई छिपाउने व्यवहार भनी व्याख्या गरिएको छ। सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापहरूमा वित्तीय लगानी निवारण गर्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रबाट विभिन्न प्रयासहरू हुँदै आएका छन्। एसिया प्रशान्त क्षेत्रका मुलुकहरूले को सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय जानकारी निवारण सम्बन्धी काम एसिया प्रशान्त क्षेत्र समूह APG ले गर्ने गरेको छ। सम्पत्ति शुद्धिकरणले समाजमा यस्ता प्रभावहरू पार्दछन्। 1 सामाजिक, आर्थिक र कानुनी पक्षमा नकारात्मक असर गर्ने। 2 राजनीतिको उपाधिकरण र अपराधको राजनीतिकरण। 3 बैंक तथा वित्तीय संस्थाहरू धराशायी बन्न जाने। 4 व्यापारिक फर्म तथा कम्पनीहरू प्रभावित बन्ने र अस्वस्थ प्रतिस्पर्धा बन्न जाने। 5 वैदेशिक लगानी तथा विप्रेषण मुलुकभित्र नआउन सक्ने खतरा। 6 अर्थतन्त्र क्रमशः परनिर्भरतातर्फ उन्मुख बन्दै जाने। 7 सुशासन र स्वच्छ अर्थतन्त्र निर्माणमा बाधा। 8 राष्ट्रिय अन्तर्राष्ट्रिय सुरक्षामाथि चुनौती सिर्जना। 9 विदेशी विनिमय दुरुपयोग बढ्न जाने। 10 वित्तीय जानकारी प्रणाली, कानुनी सुरक्षा, सामाजिक न्याय र बैंकिङ वित्तीय प्रणाली जस्ता क्षेत्रमा नकारात्मक असर पार्ने। कृपया यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै भिडियोमा तपाईलाई लागेको प्रतिक्रिया दिनको लागि कमेन्ट गर्न सक्नुहुन्छ। साथै आफ्ना साथीहरूलाई सेयर गर्न पनि सक्नुहुन्छ र यस भिडियोलाई लाइक गर्न पनि सक्नुहुन्छ। यन सम्बन्धित साथै अन्य नोटहरूका लागि डिस्क्रिप्सनमा रहेको टेलिग्राम च्यानलमा जोइन हुनुहोला। साथै यस
भिडियोलाई सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।